नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ। तपाईहरू टेलिभिजनको नजिक आउनुहोस्। आजको क्रियाकलाप सुरु गरौँ। आज म निपातको परिचय साथसाथै कथा लेखन अभ्यासको कक्षा सञ्चालन गर्न गइरहेको छु। तपाईहरू यसतिर ध्यान केन्द्रित गर्नुहोस् है त। आजको पाठ सुरु गरौँ एउटा संवादबाट। दीपा र दीपकको बीचको संवाद छ। दीपाले भनेको सुरुवात गरेको छ, ए दीपक, तिमी कता जान लाग्या हौ? म त बजारतिर पो जान लाग्या। लौ न नि, खै त मास्क लगाएको। मास्क नलागी त यसरी हिँड्न हुन्न है। मलाई त मास्क लगाएर हिँड्नै मन पर्दैन भने। त्यसो भनेर कहाँ हुन्छ र? कोरोनाको सङ्क्रमण बढेको छ नि। यतातिर पनि कति मान्छे सङ्क्रमित भइसकेका छन् रे। खै कुन्नी के हुने हो, मलाई त डर पो लाग्न थालेको छ। ल अब लाउँछु, धन्यवाद। यो संवादमा केही शब्दहरू निपातको रूपमा प्रयोग भएका छन्। ती शब्दहरू कुन होला हेर्नुहोस् त। जस्तै, ए दीपक, तिमी कता जान लाग्या हौ? यहाँ हौ शब्द छ, यो निपातको रूपमा प्रयोग भएको छ। त्यस्तै, म त बजारतिर पो जान लाग्या। यहाँ त निपातको रूपमा प्रयोग भएको छ। त्यस्तै गरी लौ न नि, लौ न नि, यी तीनवटै निपात हुन्। त्यस्तै गरी खै त मास्क लगाएको, खै र त यो पनि निपातको रूपमा प्रयोग भएको छ। त्यस्तै यहाँ पनि त र अर्को है निपातको रूपमा प्रयोग भएका छन्। मलाई त मास्क लगाएर हिँड्नै मन पर्दैन भने शब्द पनि र त पनि। त्यस्तै गरी त्यसो भनेर कहाँ हुन्छ र अनि नि। यस्तै गरी भइसकेका छन् रे, खै कुन्नी हो। यस्ता शब्दहरू निपात बुझाउने शब्द हुन्। अब त्यसो भए भाइ बहिनीहरू, तपाईहरू अनुमान गर्नुहोस् त, निपात भनेको के हो? के होला? ल, तपाईहरू पनि आफ्नो अभ्यास पुस्तिकामा लेख्नुहोस् है। निपात भनेको के हो? प्रश्न टिप्नुभयो र यसको परिभाषा पनि खोज्नुहोस् है त। ल, तपाईहरूले सोच्नु पनि भयो, लेख्नु पनि भयो होला। निपात भनेको के रहेछ? ल हेर्नुहोस् है, हामी यसलाई यसरी परिभाषित गर्न सक्छौँ। आफ्नो खास अर्थ नहुने तर वाक्यमा प्रयोग हुँदा विशेष अर्थ बुझाउने शब्दलाई निपात भनिन्छ। निपातले वाक्य वा भनाइलाई मिठासपूर्ण बनाउँछ। नेपाली भाषामा प्रशस्त मात्रामा यसको प्रयोग गरिन्छ। अब कसरी मिठास बढाउँछ, एक दुईवटा उदाहरण हेरौँ है त। जस्तो हेर्नुहोस् त, म केही वाक्य लेख्छु, हुन्छ, म जान्छु। यो वाक्यमा निपात प्रयोग भएको छैन। अब निपात प्रयोग गरी हेरौँ है त। जस्तो कि हुन्छ नि त, म जान्छु। अब यो पहिलो वाक्य र दोस्रो वाक्यमा फरक आएको छ। जस्तो हुन्छ, म जान्छु, हुन्छ नि त, म जान्छु। यसरी तल्लो वाक्यमा मिठास र सरलता आएको देखिन्छ। त्यस्तै अर्को वाक्य हेर्नुहोस्। जस्तो तिमीले भन्यौ, र मैले माने। तिमीले भन्यौ र मैले माने। अब यहाँ यो वाक्यमा निपात प्रयोग गरी हेरौँ है त। जस्तो तिमीले भन्यौ
र पो मैले माने। यी दुईटा वाक्यमा हेर्नुहोस् त, तिमीले भन्यौ र मैले माने, तिमीले भन्यौ र पो मैले माने। अब यसले वाक्यलाई गम्भीर पनि बनाएको छ, अर्थपूर्ण पनि बनाएको छ, अनि रोचक पनि बनाएको छ। यसरी भनाइलाई मिठासपूर्ण, ओजपूर्ण बनाउन प्रयोग हुन आउने शब्दहरू नै के हुन्? निपात हुन्। अब निपातमा प्रयोग हुने शब्दहरू के हुन्छन् होला? ल हेर्नुहोस् है त। जस्तै म यहाँ लेख्छु पनि, तपाईहरू पनि हेर्नुहोस्, तपाईहरू पनि आफ्नो अभ्यास पुस्तिकामा पनि टिप्नुहोस् है। जस्तो लु, रे, त, पो, खै, कुन्नी, क्यारे, है, नै, यस्ता शब्दहरू निपात बुझाउने शब्द हुन्। यी छुट्टै प्रयोग भयो भने यसको कुनै खास अर्थ आउँदैन, तर वाक्यमा प्रयोग भएपछि यसले वाक्यको ओजलाई बढाउँछ, महत्त्वलाई बढाउँछ, भनाइलाई मिठास बनाउँछ। अब माथि प्रयोग भएका, जस्तो हेर्नुहोस् त, माथि प्रयोग भएका त, पो, क्यारे, नै, रे, पो, ल, लौ, नि लगायत आ, नै, र, कुन्नी, होइन, आ, लु, खोइ, है आदि निपात बुझाउने शब्द हुन्। अब वाक्यमा प्रयोग भएका केही सन्दर्भहरू हेर्नुहोस् है। जस्तै ऊ त घर गएछ, यहाँ त निपातको रूपमा प्रयोग भएको छ। ए बाबु यता हेर त, यहाँ पनि तको रूपमा छ। खै किन हो कुन्नी, ऊ त मसँग खुसी छैन रे। जस्तो खै, कुन्नी, रे, यहाँ त पनि छ। यी अभ्यास के निपात बुझाउने शब्द हुन्। त्यस्तै प्रकाश त आज आएन क्या र, यहाँ त क्या र, प्रकाश त आज आएन क्या र, त क्या र। त्यस्तै ऊ उता नै गएको छ, नै, ऊ पढ्छ, र पो उत्तीर्ण हुन्छ। ल तिमी बजार नजाने, यहाँ हामीले छुट्टै कलरमा लेखिएका, रङमा लेखिएका शब्दहरू निपातको रूपमा प्रयोग गरेका छौँ, प्रयोग भएका देख्नुभयो। अब हामी अर्को क्रियाकलापतिर लागौँ है त। तपाईँको पाठ्यपुस्तकमा पेज नम्बर 7 र 8मा हेर्नुहोस् त, 7 को अन्तिम 2 वाक्यदेखि हेर्दै जानुहोस् है। यहाँ केही निपात भएको अनुच्छेद छानिएको छ। यहाँ कुन कुन शब्द निपात छन् होला हेर्नुहोस् त। पाठको तलको अनुच्छेदबाट निपात पहिचान गर्नुहोस्। आमा आज बहिनीको छैटी अघि पुन्टेले उत्सुक हुँदै सोध्यो, हो तर तँलाई किन यत्रो चासो नि? आमाले भनिन्, हजुरआमाले भन्नुभएको छैटी भनेको त मानिसको भाग्य लेखिने दिन अरे। छैटीको राति बच्चाको सिरानीमा कापी कलम राखिदिनुपर्छ अरे, रातभरि बत्ती निम्न दिनु हुँदैन अरे, अनि देउताले आएर सुटुक्क भाग्य लेखेर जान्छन् अरे। मान्छेले भाग्यमा लेखेको कुरा मात्रै पाउँछ अरे। पुन्टेले आफूलाई थाहा भएको सम्पूर्ण कुरा आमालाई बतायो। त्यतिखेरै पुन्टेको बुवा पनि आइपुग्यो। ऊ छोराको कुरा सुनेर छक्क परेन। उसले भन्यो, पुन्टे हामीले तेरो छैटीमा देउतालाई तेरो भाग्य लेख्न दिएनौ नि। ल हेर्नुभयो, यहाँ कुन कुन शब्दहरू चाहिँ अब निपातको रूपमा प्रयोग भएका छन् भन्नुहोस् त। जस्तै हगी, त्यस्तै नि, अर्को छ अरे, या अर्को पनि प्रयोग भएको छ अरे, त्यस्तै रे, अर्को वाक्यमा पनि अरे प्रयोग भएको छ, यस्तै रे प्रयोग भएको छ। हेर्नुहोस् त, यी निपात बुझाउने शब्द हुन्। या अन्तिममा नि प्रयोग भएको छ, यो पनि निपात बुझाउने
शब्द हो। अब हामी थप क्रियाकलापतिर लागौँ है। निपात भनेको के हो त? अब हामीले यतिका छलफल गरिसकेपछि तपाईहरुले निपात भनेको के हो ठम्ब्याउन सक्नुभयो होला। ल, हामीले माथि पनि निपातको परिभाषा पनि दिएका थियौँ। निपात भनेको के रहेछ? निपात भनेको कुनै छुट्टै रूपमा छुट्टै प्रयोग हुँदा स्वतन्त्र रूपमा अर्थ नहुने तर वाक्यमा प्रयोग भइसकेपछि वाक्यको मिठासलाई बढाउने, ओजलाई बढाउने, वाक्यलाई रोचक बनाउने शब्दहरू नै निपात हुन्। निपातको रूपमा प्रयोग हुने शब्दहरू के हुन्? यहाँ पनि छ, फेरि पनि हेर्न सक्नुहुन्छ। लु, रे, त, पो, खै, कुन्नी, क्यारे, नाई आदि। ल, तलको अनुच्छेदबाट निपात पहिचान गरेर लेख्नुहोस् है त। अर्को एउटा क्रियाकलाप गरौँ। खै कुन्नी किन हो? नरेशको जवाफले अमृता प्रभावित थिए। अमृताले त अर्को प्रश्न पो सोधी नरेशलाई। लौ भन त नरेश, सानो सानो रुख चढ्नमा दुःख भनेको के हो? नरेश किन डग्थ्यो नाइ? उसले झटपट जवाफ दिइहाल्यो, सिस्नु। ल, अब यहाँ के प्रयोग भएको छ? जस्तो खै, कुन्नी, त्यस्तै त, पो, अनि यहाँ लौ भन त, लौ, त, त्यस्तै गरी नाइ, यी शब्दहरू निपात बुझाउने शब्द हुन्। अर्को पनि हेर्नुहोस् है। हो नि है। अमृता खुसी भई। अमृताले अर्को प्रश्न सोधी। हात्ती होइन सुँड छ, चरो होइन उड्छ, के हो लौ भन त नरेश? जवाफ नआएसम्म म तिमीलाई छोड्दिनँ क्यारे। नरेशले जवाफ दियो, झिङ्गा त हो नि। ल, यहाँ पनि जस्तो कि हेर्नुहोस् त, लौ, त, त्यस्तै गरी क्यारे, नि, त जस्ता शब्दहरू निपातको रूपमा प्रयोग भएका छन्। अब म यो निपात पछाडि अब दोस्रो क्रियाकलापतिर लिएर जाँदैछु भाइ बहिनीहरूलाई। हामीले अघि भनेका थियौँ आज हाम्रो निपात पछाडि कथा लेखनको पनि क्रियाकलाप छ। अब कथा लेख्ने सिप कसरी बढाउने, कथा लेख्न जान्नुपर्छ होइन त? त्यसो भए अब सबैभन्दा पहिला चाहिँ कथा भनेको चाहिँ के हो नि, त्यसको बारेमा छलफल गरौँ, हुन्न त? ल भाइ बहिनी हो, कथा भनेको के हो? तपाईहरू पनि यसो सोच्नुहोस् त, कथा भनेको के हो? हामीले सानै कक्षादेखि नै कथाहरू पढ्दै आएका छौँ। अनि कथा विद्यार्थी भाइ बहिनीहरूलाई रोचक पनि लाग्छ। कथा सुन्न भनेपछि भाइ बहिनीहरू हुरुक्क हुन्छौ। त्यस्तै गरी कथा अब सुन्ने मात्रै होइन, कथा लेख्ने सिप पनि त बनाउनु पर्छ होइन त? ल, कथा भनेको के होला सोच्नुभयो? ल, हामी यसो सोचौँ त, हामीले पढेका कथाहरू कस्ता कस्ता खालका छन्? के छन्? कथाहरू रोचक हुन्छन्, कथामा विभिन्न पात्रहरूको प्रयोग भएको हुन्छ, अनि कथाहरू रमाइला पनि हुन्छन्, कथाले कुनै न कुनै किसिमको शिक्षा दिएको पनि हुन्छ होइन त? अब यसलाई सिलसिला मिलाएर कसरी भन्न सकिन्छ? ल हेर्नुहोस् है त। कथा सिलसिला मिलाएर प्रस्तुत गरिएको घटनाको रोचक प्रस्तुति हो। कथाले जीवनको सानो अंश ओगटेको हुन्छ। कथाले महत्त्वपूर्ण सन्देश पनि दिएको हुन्छ। कथा सुन्न र पढ्न बालबालिकाहरू असाध्यै मन पराउँछन्। कथामा घटनाहरू हुन्छन्, पात्रहरू हुन्छन्, सरल भाषा शैलीको प्रयोग गरिएको हुन्छ। ल, अब कथा के हो भन्ने कुरा बुझ्नुभयो होला। अब त्यस्तै फेरि हेर्नुहोस् त, यो कथालाई हामी यसरी पनि चिन्न सक्छौँ। कथा विभिन्न किसिममा प्रस्तुत भएका हुन्छन्। यद्यपि कथा लेख्दाखेरि दुईटा कुराहरू ध्यान दिनुपर्ने हुन्छ। कथा या स्वतन्त्र विचारका आधारमा पनि लेखिन्छन्, कथा बुँदा वा सङ्केतका आधारमा पनि लेखिन्छ। अर्थात् सुरुमा कथा लेख्दा बुँदा वा सङ्केतका आधारलाई
आधार मानेर लेख्नुपर्छ अथवा दिएका बुँदा वा सङ्केतका आधारमा कथा लेख्न सजिलो पर्छ। यसरी बानी पर्दै गएपछि हामी आफै कल्पना गरेर विभिन्न किसिमका घटनाहरूसँग तथ्यहरूसँग जोड्दै जोड्दै कथाहरू लेख्न सक्छौँ। त्यो कथा हामी परिष्कृत कथाको रूपमा पनि विकास गर्न सक्छौँ, परिष्कृत लेखनको अभ्यास पनि गर्न सक्छौँ। यसरी गरिने अभ्यास चाहिँ स्वतन्त्र विचारका आधारमा गरिने अभ्यासहरू हुन्। ल, अब यस आधारमा हेर्दा हामी अहिले चाहिँ यस कक्षामा बुँदा वा सङ्केतका आधारमा कसरी कथा लेख्न सकिन्छ यसका बारेमा चर्चा गर्छौँ है त। अब बुँदा वा सङ्केतका आधारमा कथा लेख्दा ध्यान दिनुपर्ने कुराहरू हेर्नुहोस् है। मैले यहाँ केही टिपोट गरेको छु, तपाईँहरूलाई म यहाँ वाचन पनि गर्छु, तपाईँहरूलाई भन्छु, तपाईँहरू पनि सुन्नुहोस्, बुझ्नुहोस् है त। दिएका सङ्केतहरूलाई वा बुँदाहरूलाई 2-3 पटक पढ्नुपर्छ। कथाको विषयवस्तु, घटना तथा पात्रका लागि उपयुक्त वातावरण, स्थान, समय आदिको उल्लेख गर्नुपर्छ। दिएको सङ्केतका आधारमा विषयवस्तु, घटना र पात्रको प्रयोग निश्चित रूपमा गर्नुपर्छ। पात्रहरू नदिएको भए पात्रको कल्पना गर्नुपर्छ, तर सङ्केतमा चाहिँ पात्रहरू पनि दिएको हुन्छ। दिएको विषयवस्तु वा घटना नखजमजिने गरी छोटा संवाद प्रयोग गर्दै कथा लेख्नुपर्छ। मौलिक तथा रोचक भाषा शैलीको प्रयोग गर्नुपर्छ। अन्त्यसम्ममा कथाको उद्देश्य पुरा भइसक्ने गरी कथा लेख्नुपर्छ। सङ्केत वा बुँदामा दिएका भन्दा बाहेकका घटना र पात्रहरू थप्नु हुँदैन। कथाको अन्त्यमा कथाले दिने शिक्षा वा सन्देश पनि स्पष्ट पार्नुपर्छ। उपयुक्त भाषा राख्नुपर्छ। शीर्षक पनि संक्षिप्त र अर्थपूर्ण शीर्षक राख्नुपर्छ। यसरी बुँदाका आधारमा, सङ्केतका आधारमा कथा लेख्न सकिन्छ। अब हेर्नुहोस् है, अब एउटा नमुना पनि हेरौँ न त्यसो भए। तल दिएका बुँदाहरूलाई मिलाएर एउटा कथा तयार पार्नुहोस् र उपयुक्त शीर्षक पनि दिनुहोस्। अब म यहाँ केही सङ्केतहरू प्रस्तुत गर्छु, तपाईँहरू पनि यी सङ्केतहरूलाई याद गर्नुहोस्। यो सङ्केत चाहिँ मैले तपाईँहरूकै पाठ्यपुस्तकबाट लिएको छु। पाठ्यपुस्तकलाई प्रयोग गर्न पनि सक्नुहुन्छ। पाठ्यपुस्तकमा पनि हेर्नुहोस्, यो पाठ्यपुस्तककै हो। अब यहाँ यस्तो दिएको छ सङ्केत, ल हेर्नुहोस् त। कुनै ठाउँमा एउटा ठुलो जङ्गल हुनु, काग र कोइली त्यही जङ्गलमा बस्नु, दुवैमा राम्रो मित्रता हुनु, एक दिन सबै काठमाडौँ घुम्न हिँड्नु, गोदावरी पुग्नु, स्याल काकासँग भेट हुनु, साँझ सबै जङ्गली जनावर जम्मा भएर स्याल काका कहाँ रमाइलो कार्यक्रम गर्नु, सबैले आफ्नो प्रतिभा देखाउनु, काग र कोइलीले गीत गाउनु, कागको स्वर कसैलाई मन नपर्नु, सबैले कोइलीको प्रशंसा गर्नु, कागलाई कसैले वास्ता नगरेकोमा रिस उठ्नु, ऊ खुरुखुरु आफ्नो बाटो लाग्नु, स्याल र कोइलीले कागलाई सम्झाउनु र नरिसाउन अनुरोध गर्नु, कागले मान्नु, सबैजना मिलेर बस्ने बाचा गर्नु। ल हेर्नुहोस् त, अहिले हामीले प्रस्तुत गरेको यो सङ्केतमा अब हामीले यी सङ्केतहरूको बिचबिचमा कुराहरू थपेर यो कथालाई रोचक ढङ्गले प्रस्तुत गर्नुपर्नेछ। अनि हामीले शीर्षक पनि दिनुपर्नेछ। ल उदाहरणको लागि, नमुनाको लागि यसरी लेख्न सकिन्छ। हेर्नुहोस् है त, यो कथा लेखनलाई जस्तो शीर्षक हामीले काग र कोइलीको मित्रता भन्ने पनि राख्न सक्छौँ, अथवा यसका अन्य शीर्षक पनि हुन सक्छन्। अब यो कथालाई यसरी तयार गरिएको छ। म यसलाई वाचन गर्छु है। ल, माथिकै सङ्केतका आधारमा तयार गरिएको यो नमुना हो। तपाईँहरू पनि ख्याल गर्नुहोस् है कसरी लेखिँदो रहेछ त। कुनै ठाउँमा एउटा ठुलो जङ्गल थियो, त्यस जङ्गलमा काग र कोइली पनि बस्थे। उनीहरू दुवैमा राम्रो मित्रता थियो। सधैँ कति एकै ठाउँमा बस्नु, दुवैले काठमाडौँ घुम्ने निधो गरे। घुम्दा घुम्दै उनीहरू काठमाडौँको गोदावरी भन्ने ठाउँमा पुगे। गोदावरी उनीहरूलाई निकै रमाइलो लाग्यो। त्यहाँ घुम्दा घुम्दै उनीहरूको स्याल काकासँग भेट भयो। स्याल काकाले काग र कोइलीलाई गोदावरी घुमाइदिए। घुम्ने क्रममा
त्यहाँ धेरै जङ्गली जनावरहरूसँग भेटघाट र चिन्जान पनि भयो। त्यस दिन स्याल काका कहाँ नै बस्ने निदो भयो। साँझ स्याल काका कहाँ सबै जङ्गली जनावर जम्मा भए र रमाइलो कार्यक्रम पनि गरे। त्यस कार्यक्रममा सबैले आफ्नो प्रतिभा देखाउने मौका पाए। काग र कोइलीले गीत गाए। कागको स्वर कसैले पनि मन पराएन, तर कोइलीको स्वरको भने सबैले प्रशंसा गरे। तर कागलाई कसैले पनि वास्ता नगरेकोमा उसलाई रिस उठ्यो। ऊ खुरुखुरु आफ्नो बाटो लाग्यो। कोइली र स्याललाई यो कुरा नरमाइलो लाग्यो। उनीहरूले कागलाई सम्झाएर नरिसाउनका लागि अनुरोध गरे। कोइली र स्यालको अनुरोधलाई कागले मान्यो। उनीहरूले सबैजना मिलेर बस्दा हुने फाइदा बुझे। उनीहरूले अबदेखि एकले अर्कालाई महत्त्व दिने र सबैजनासँग मित्रता कायम गर्दै मिलेर बस्ने बाचा पनि गरे। यसरी प्रत्येक प्राणीलाई महत्त्व दिनुपर्छ र मिलेर बस्दा फाइदा हुन्छ भन्ने सन्देश कथाले दिएको छ। ल, तपाईहरूले अब कथा लेख्ने तरिका जान्नुभयो होला, होइन त? अब अरू अभ्यास पनि गरौँ है त। कथा लेखन सम्बन्धी नै अभ्यासहरू गरौँ। तल दिएका बुँदाहरूलाई मिलाएर एउटा कथा तयार पार्नुहोस् र उपयुक्त शीर्षक पनि दिनुहोस्। ल, यो चाहिँ तपाईँहरूको पाठ्यपुस्तकमा छैन, त्यसैले तपाईँहरू आफ्नो अभ्यास पुस्तिकामा चाहिँ यसलाई टिप्नुहोस् र अनि कथा बनाउने प्रयास गर्नुहोस्, कथा लेख्ने अभ्यास गर्नुहोस् है त। बादशाह अकबरको राज्यमा बीरबल नामक एक बुद्धिमान मन्त्री हुनु। तपाईहरू पनि टिप्दै हुनुहुन्छ है। ल, कुनै एक महाजनको बहुमूल्य हिराको हार चोरी हुनु। मैले बिस्तारै पढिरहेको छु है, तपाईँहरूलाई लेख्न सजिलो होस् भनेर, किनभने हामीले अहिले यसैका आधारमा कथा लेख्नुपर्नेछ। बीरबलले महाजनलाई आफ्ना 7 जना नोकरहरूलाई लिएर आउन अराउनु। टिप्नुभयो? महाजन भोलिपल्ट नोकरहरूका साथ उपस्थित हुनु। बीरबलले 7 जना नोकरहरूलाई एक-एकवटा लट्ठी दिनु र भन्नु, जसले हार चोरेको छ मन्त्रका बलले उसको लट्ठी 1 अङ्गुल लामो हुन्छ भन्नु। हार चोर्नेले आफूलाई दिएको लट्ठी 1 अङ्गुल छोटो पार्नु। भोलिपल्ट बीरबलको सभामा छोटो लट्ठीवाला पक्राउ पर्नु। जुक्ति बुद्धिले जस्तो सुकै कठिन काम पनि सजिलैसँग गर्न सकिन्छ भन्ने सन्देश। ल, एकचोटि तपाईँहरूले टिपेको कुराहरूलाई आफ्नो अभ्यास पुस्तिकामा टिपेको मिल्यो कि मिलेन एकचोटि हेर्नुहोस् है। बादशाह अकबरको राज्यमा बीरबल नामक एक बुद्धिमान मन्त्री हुनु। कुनै एक महाजनको बहुमूल्य हिराको हार चोरी हुनु। बीरबलले महाजनलाई आफ्ना 7 जना नोकरहरूलाई लिएर आउन अराउनु। महाजन भोलिपल्ट नोकरहरूका साथ उपस्थित हुनु। बीरबलले 7 जना नोकरहरूलाई एक-एकवटा लट्ठी दिनु र भन्नु, जसले हार चोरेको छ मन्त्रका बलले उसको लट्ठी 1 अङ्गुल लामो हुन्छ भन्नु। हार चोर्नेले आफूलाई दिएको लट्ठी 1 अङ्गुल छोटो पार्नु। भोलिपल्ट बीरबलको सभामा छोटो लट्ठीवाला पक्राउ पर्नु। जुक्ति बुद्धिले जस्तो सुकै कठिन काम पनि सजिलैसँग गर्न सकिन्छ भन्ने सन्देश। ल, तपाईहरूले यो सङ्केतहरू, यी दिएका सङ्केतहरू टिप्नुभयो। अब कथा लेख्ने अभ्यास पनि गर्नुहोस् है त। अब यसलाई कसरी लेख्ने होला त? अब यसलाई शीर्षक के दिन सकिन्छ? बुद्धिको चमत्कार, अथवा जुक्तिका अगाडि अरू टिक्न सक्दैन भन्ने पनि दिन सकिन्छ, अथवा बीरबलको बुद्धिको चमत्कार पनि राख्न सकिन्छ। यहाँ हामीले छोटो शीर्षक राखेका छौँ, बुद्धिको चमत्कार। अब यसै शीर्षकलाई आधार मान्दै अघि दिएका बुँदाहरूका आधारमा
कसरी कथा लेख्ने होला ल हेर्नुहोस् है त। अब यसरी लेखिएको छ, बादशाह अकबरको राज्यमा बीरबल नामक एक बुद्धिमान मन्त्री थिए। बुद्धिका सहायताले उनी जस्तोसुकै कठिन काम पनि सजिलैसँग पार लगाइदिन्थे। एकपटक एक महाजनको बहुमूल्य हिराको हार चोरी भएछ। महाजनले बीरबल कहाँ गएर चोर पत्ता लगाइदिन आग्रह गरे। बीरबलले महाजनसँग चोरी भएको हारका सम्बन्धमा सोधपुछ गरे। उनले घरमा काम गर्ने मानिस तथा नोकर चाकरका बारेमा पनि सोधपुछ गरे। अनि बीरबलले महाजनलाई भोलिपल्ट नोकरहरूका साथ उपस्थित हुनका लागि अनुरोध गरे। भोलिपल्ट महाजन घरमा काम गर्ने 7जना नोकरका साथ उपस्थित भए। उपस्थित 7जना नोकरहरूलाई बीरबलले एक-एकवटा लट्ठी दिएर भने, भोलि तिमीहरू यसै समयमा मैले दिएको लट्ठी लिएर उपस्थित हुनु। जसले हार चोरेको छ मन्त्रका बलले उसको लट्ठी 1 अङ्गुल लामो हुन्छ। 7जना नोकरहरू महाजन कहाँ फर्के। हार चोर्ने नोकर चिन्ताले निकै छटपटियो। अब के गर्ने होला? अब मसँग भएको लट्ठीलाई 1 अङ्गुल काटेर छोटो पार्छु, अनि त मेरो लट्ठी पनि सबैको बराबर हुनेछ। भोलिपल्ट महाजनका 7जना नोकर बीरबल कहाँ पुगे। बीरबलले मन्त्र लगाए जस्तो गरे र सबैको लट्ठी नापेर हेरे। हार चोर्नेको लट्ठी छोटो थियो। छोटो लट्ठीवाला पक्राउ पर्यो। बीरबलले असजिलो कामलाई पनि आफ्नो बुद्धिका कारणले सजिलैसँग टुङ्गो लगाइदिए। यसरी यस कथाबाट जुक्ति बुद्धिले जस्तोसुकै कठिन काम पनि सजिलैसँग गर्न सकिन्छ भन्ने सन्देश पनि दिएको छ। यसरी हामी कथा लेख्न सक्छौँ। अब कथा लेख्ने काममा भाइ बहिनीहरू निकै अभ्यस्त हुनुभयो होला। अब अझै पनि हामी कथा लेख्ने अभ्यास गर्न सक्छौँ। ल एकचोटि स्मरण गरौँ है त। यो कथा लेख्दाखेरि के गर्नुपर्छ रे? ल कथा दिएका सङ्केतलाई 2-3 पटक पढ्ने अनि सम्झनुहोस् त। त्यसपछि कथाका पात्रहरू दिएको हुन्छ। कथाका पात्रहरू हुन्छन्, ती पात्रहरूको भूमिकाका आधारमा कथा बनाउँदै जाने, कथालाई विस्तार गर्दै जाने, अनि कथाको घटना क्रमशः अगाडि बढिरहेको हुन्छ। त्यो कथाको घटनाहरूलाई मिलाउँदै लेख्दै जाने र अन्त्यमा कथा पुरा गरिसक्दा कथाको उद्देश्य, कथाको भनाइ, कथाको आशय पनि प्रष्ट भइसकेको हुन्छ। त्यसरी प्रष्ट भइसकेपछि त्यसले दिने शिक्षा पनि स्पष्ट भइसकेको हुन्छ, सन्देश पनि स्पष्ट भइसकेको हुन्छ। त्यसरी कथाले दिएको सङ्केतका आधारमा त्यसले दिएको शिक्षालाई पनि हामी अन्त्यमा लेख्छौँ। जसरी यहाँ लेख्या छ यसरी यस कथाबाट जुक्ति बुद्धिले जस्तोसुकै कठिन काम पनि सजिलैसँग गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। हो, यसरी हामी कथा लेख्न सक्छौँ। अब भाइ बहिनीहरू, अब तपाईहरू कथा लेख्न अभ्यस्त हुनुभयो होला। तपाईहरूलाई परीक्षाका सन्दर्भमा पनि यस्ता कथाहरू लेख्न आउँछन्। यसको उद्देश्य परीक्षा पास गर्नु चाहिँ होइन। यसको उद्देश्य भनेको चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा सृजनात्मक प्रतिभाको विकास गर्नु पनि हो, अनि कथाहरूलाई रोचक ढङ्गले प्रस्तुत गर्नु पनि हो। अब अर्को पनि एउटा अभ्यास गरौँ है त। ल तल दिएका बुँदालाई मिलाएर एउटा कथा तयार पार्नुहोस् र उपयुक्त शीर्षक पनि दिनुहोस्। अब तपाईहरू टिप्नुहोस् है। तपाईहरूको आफ्नो अभ्यास पुस्तिकामा यसलाई टिप्नुहोस् र लेख्नुहोस्। यहाँ कथाका सङ्केतहरू दिएका छन्। ल हेर्नुहोस् है त। अब यो सङ्केत तपाईहरूको किताबतिर छैन, त्यसैले तपाईहरूले टिप्नुपर्ने हुन्छ। जस्तै म भन्दै जान्छु, तपाईहरू टिप्दै जानुहोस्। हेर्नुहोस् त, तपाईहरूले देखि पनि रहनु भएको छ। यसलाई हेर्दै मैले भनेको पनि सुन्दै फटाफट आफ्नो अभ्यास पुस्तिकामा टिप्नुहोस्। कुनै गाउँमा एउटा दुष्ट मानिस, उसले गाउँलेलाई विभिन्न किसिमले दुःख दिनु, जाल जेल र शोषण गर्नु, एकपटक नराम्रोसँग बिरामी पर्नु, सबै गाउँलेलाई बोलाएर माफी माग्नु, आफू मरेपछि दुःख दिएको बदलामा
एउटा काम गरिदिन अनुरोध गर्नु, त्यो दुष्ट मानिस मर्नु, गाउँलेहरूले गाउँमाथिको चौरमा लैजानु, मुखभरि बाँसका किलाहरू ठोक्नु, सिपाहीहरूले थाहा पाउनु, सिपाहीहरूले सबै गाउँलेलाई पक्रनु र जेलमा हाल्नु। दुष्टले बाँचुन्जेल मात्र होइन, बाँचुन्जेल मात्र नभई मरेपछि पनि दुःख दिने भएकाले दुष्टको सङ्गत गर्नु हुँदैन भन्ने सन्देश। ल, अब यसलाई आधार मानेर कथा लेख्न सकिन्छ। यसको लागि के शीर्षक राख्नु उपयुक्त होला? ल भन्नुहोस् त। अब हामी शीर्षकको चयन गरौँ है त। कथा लेख्दाखेरि कथाको लगभग आशय, कथाको सङ्केत लगभग बुझिसक्नु भएको छ। त्यसैले यो कथाको शीर्षक के राख्न सकिन्छ हामी यहाँ छलफलका साथ लेखौँ है त। ल, अब दुष्ट मानिसको सङ्गतको फल पनि लेख्न सक्छौँ। दुष्ट मानिसको सङ्गतको फल अथवा दुष्टको सङ्गत मात्रै छोटो पनि लेख्न सक्छौँ। दुष्टको सङ्गत। अब यस आधारमा अब हामी कथा पनि लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ? ल, मैले यसलाई चाहिँ अब मौखिक रूपमा बताइदिएँ है। तपाईँहरू यो कथा कसरी लेख्न सकिँदो रहेछ मैले भनेको सुनेर भनेको आधारमा, यसैका आधारमा र मैले भनेको सुनेको आधारमा पनि कथा लेख्ने अभ्यास गर्नुहोस् है त। जस्तै कि हामी यसरी सुरु गर्छौँ। कुनै एउटा गाउँ थियो, त्यसमा एकजना दुष्ट मानिस बस्थे। उनले गाउँलेलाई विभिन्न किसिमले दुःख दिँदै आएका थिए। उनले विभिन्न जालझेल र शोषण गरेर गाउँलेहरूलाई सताएका थिए। उनी एकपटक नराम्रोसँग बिरामी परे। सबै गाउँलेहरूलाई उनी निकै बिरामी भइसकेपछि गाउँलेहरूलाई उनले बोलाए र गाउँलेहरूका अगाडि उनले माफी मागे। गाउँलेहरूको अगाडि उनले माफी मागे। त्यसैले गाउँलेहरूले पनि पत्याए। अब यी मानिसको बुद्धि फिरेछ। आफू मरेपछि दुःख दिएको बदलामा उनले के पनि भने, हेर मैले तिमीहरूलाई बाँचुन्जेल त निकै दुःख दिएँ, अब पक्कै पनि तिमीहरू मसँग रुष्ट छौ, मसँग रिसाएका पनि हुन सक्छौ। त्यसैले अब मेरो धेरै बाँच्ने समय जस्तो पनि लाग्दैन। म मरिसकेपछि बरु मेरो रिस पोख्नका लागि मलाई माथि चौरमा लगेर राखिदिनु, अनि मेरो मुखभरि बाँसका किलाहरू ठोक्नु। यति भएपछि तिमीहरूलाई मैले जुन दुःख दिएको छु त्यो दुःखको बापत सन्तोष मिल्नेछ। नभन्दै गाउँलेहरूले पनि त्यसै गरे। अनि त्यसरी मरेको मानिसको मुखमा किलाहरू ठोकेको कुरा एक कान दुई कान मैदान हुँदै गयो। अनि सिपाहीहरूले पनि थाहा पाए। सिपाहीहरूले सबै गाउँलेहरूलाई पक्रेर लगे र उनीहरू मान्छे मारेको अभियोगमा जेलमा परे। यसरी दुष्ट मानिसले बाँचुन्जेल मात्र होइन, मरेपछि पनि दुःख दिँदो रहेछ। त्यसैले दुष्ट मानिसको सङ्गत गर्नु हुँदैन भन्ने कथाले सन्देश दिएको छ। ल, तपाईँहरू अब यसै गरी कथाहरू लेख्नुहोस् र यसै गरी कथा लेख्दै गएपछि स्वतन्त्र विचारका आधारमा पनि कथाहरू लेख्न सकिन्छ। त्यसैले ती कथाहरू लेख्ने अभ्यासहरू गर्नुहोस् भन्दै म विद्यार्थी भाइ बहिनीहरूको माझ आज यही निपात र कथा लेखनको क्रियाकलापहरू आज अन्त्य गर्दै भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। जुन विद्यार्थी भाइ बहिनीहरूले सक्रिय रूपमा सहभागी हुनुभयो, सक्रिय रूपमा सिक्ने प्रयास गर्नुभयो, यसका लागि विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई, धन्यवाद, नमस्कार।